भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय सङ्घ परिवारबाट आजको बुद्ध पूजा सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको परित्राण पाठको रहेको छ। तसर्थ आजका दानीदाताहरू तिलोत्तमा नगरपालिका 5 मणिग्राम चौरा निवासी मिना बलाल मगर, पूर्णबहादुर बलाल मगर, ठुलो छोरा युवराज बलाल मगर, बुहारी ज्ञानमाया बलाल मगर, कान्छा छोरा लोकबहादुर बलाल मगर, बुहारी सुबेल सी बेङ होङ बलाल मगर तथा ठुलो छोरी भुना राणा मगर, भान्जा नरबहादुर राणा मगर, कान्छी छोरी पार्वती श्रेष्ठ, भान्जा रविन्द्र श्रेष्ठ तथा नातिहरू युज्ञान, रेज्ञान र रुबेल, नाति नातिना निकिता, युज्ञानी र युज्ञानी र एलिट्रा सपरिवारबाट दिवंगत बाबा गोविन्द बहादुर खासु मगर, दिवंगत आमा नैनिकला खासु मगर, दिवंगत कुसै बहादुर बलाल मगर, दिवंगत फुपू यथानाम बलाल मगर, दिवंगत कान्छी फुपू कुन्तीकला बलाल मगर तथा सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना सहित तथा घर परिवारलाई प्रमुख राख्दै आजको दिवा भोजन दान दिनुभएको छ भने तिलोत्तमा नगरपालिका 3 लाली गुलासपथ निवासी सर्देय रेशम बहादुर दर्लामी मगर, सर्देय सीता दर्लामी मगर तथा छोराहरूमा रोशन दर्लामी मगर, रूपेश दर्लामी मगर सपरिवारबाट सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना सहित तथा बाबा मोतीलाल दर्लामी मगर, आमा भद्रिकरा दर्लामी मगर, मामा चेत बहादुर गाहा मगर, माइजू टुकुसेरी गाहा मगर जीवहरूलाई प्रमुख राखेर सम्पूर्ण दर्लामी मगर परिवारको दाजुभाइ इष्टमित्र याति बन्धुलाई प्रमुख राख्दै तथा यहाँहरूबाट पनि अष्ट परिष्कार दान तथा दिवा भोजन दान अर्पण भएको छ भने त्यस्तै गरेर तिलोत्तमा नगरपालिका 7 भलबारी मायादेवी टोल निवासी शेरबहादुर गुरुङ, झमबहादुर गुरुङ तथा मनबहादुर गुरुङ साथै सम्पूर्ण घोताने गुरुङ परिवारबाट दिवंगत बाबा नरबहादुर गुरुङ, दिवंगत आमा कृष्ण कुमारी गुरुङ र दिवंगत भाइ हर्क बहादुर गुरुङ तथा सम्पूर्ण घोताने गुरुङ परिवारको पितृहरूको सुगति निर्वाणको कामना सहित तथा घोताने गुरुङ परिवारको दाजुभाइ चेली कुटुम्ब इष्टमित्र याति बन्धु सदा सर्वदा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको कामना सहित यस अन्तर्राष्ट्रिय बुद्ध पर्यटन उदय विहारका पूजनीय सङ्घ परिवारहरूमा दिवा भोजन दान दिनुभएको छ भने त्यस्तै गरेर तिलोत्तमा नगरपालिका 7 भलबारी पुरानो सडकबाट वीर बहादुर गुरुङ ज्यूबाट दिवंगत बाजे गगन सिंह गुरुङ, बजै सुनसरी गुरुङ, बाबा गुमान सिंह गुरुङ, आमा पवित्र गुरुङ, दाई भीम बहादुर गुरुङ, भाइ बुद्धि बहादुर गुरुङ तथा सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना सहित घर परिवारलाई प्रमुख राख्दै दिवा भोजन दान अर्पण गर्नुभएको छ भने त्यस्तै गरेर अरुण भोजन दान दिनुहुनेमा आफ्नै जन्मदिनलाई लक्षित गर्दै 67औं वसन्त पार गरेर 68औं वर्षमा प्रवेश गर्नुभएको हुनाले यही भदौ 22 गते र दिवंगत भएर जानुभएको आफ्नो बाबा टेक बहादुर गुलामी मगरको 32औं वर्ष पुरा भएर 33औं वर्षमा लाग्ने र जन्मदाता दिवंगत आमा बाबा सहित जिजु बाजे बजे माइला बाबा, माइली आमा र माइला भाइ सबै पितृहरू जुन जुन भव हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको कामना सहित आज बिहानको अरुण भोजन दान अर्पण गर्नुभएको थियो भने यहाँहरू सबैलाई दानीदाताहरूलाई प्रमुख राख्दै तथा यहाँका घर परिवारहरूलाई प्रमुख राख्दै तथा पितृ उद्देश्य सहित आजको परित्राण पाठ सम्पन्न गरिदिनु हुनुको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु प्रज्ञाश्री महास्थवीर भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर साधु साधु साधु। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्म मुनिराजस्य शृण्वन्तु सकमुखदं धम्म श्रवणकालो अयं भदन्ता परित श्रवणकालो परित धम्म श्रवणकालो अयं भदन्ता। साधु साधु साधु।
सुखं सुपतिसुत च पापं किञ्चित् न पश्यति एवमादिगुणपेता परितं तं भण्डामहे करणीयमथ कुशलेन यन्तं सन्तं पदमभिसमेच सको उजो च सुहुजो च सुवाचो च समुद अनतिमानि सन्तु सको च सुवरो च अपइचो च सर्वभूतोऽधि सान्त्रिन्द्रियो च निभवसा अपगभो कुलेश्वरनायिको न च पुत्रमाचरे किञ्चित् येन विनो भरेयो भरेयो सुधीनो भक्तिविनो सर्वे सदा भवन्तु सुखी तथा केचिपारभूतानि दशवथवरवशेषां देहावयवमहन्ता मजिमदशाणुकठोरा दीक्षावयवदीक्षा देवादूरे वसन्त्यविदूरे भूतावसम्भवे शिव सर्वे सदा भवन्तु सुखी तथा न परो परनिकुलेता नाति मन्यथकरदिनं कैचित् व्यारोचना पटिगसंज्ञा नान्यमन्या सदुःखनिश्चय माता यथा नियमभूता मयोषैकभूतमनुरागे एवमपि सर्वभूतेषु मानसंभावे अपरिमाणा मेतां च सर्वलोकस्मिन् मानसंभावे अपरिमाणा उद्धवदधियं च असम्पान अविरमसपथा तीर्थं चरणनिशिनो वा सायङो वा यावतस्यनिलो एतं सन्धि अधिक्रिया वर्मामेतं विहारमिदमाहो दीप्तिं च अनुपगमा शीलवादसनेन सम्पन्नो कामेषु विनयवेदा नारीदातु गवशया पुनरेतिः
Yeah.